जातीय भाषिक तथा क्षेत्रीय स्वायत्तता नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान केन्द्रीय कार्यालय जाउलाखेल ललितपुर फोन नम्बर 5553175 पोस्टबक्स नम्बर 14385 इमेल nfdin@infoclub.com.np नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारेका हौँ र यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ र समसामयिक प्रस्तुतिहरूलाई विषयहरूलाई पनि आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आजको हाम्रो अतिथिका बारेमा यहाँहरूलाई थोरै जानकारी गराउन चाहेँ कि यही माघ 22-24 गतेसम्म नवलपरासीको कावासोतीमा नेपालका सम्पूर्ण गुरुङहरूको छात्र सङ्गठन तमु युल सोझदी गुरुङ राष्ट्रिय परिषदको तेस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकेको छ। त्यो महाधिवेशनले रेशम गुरुङको नेतृत्वमा 75 सदस्यीय केन्द्रीय कार्यसमिति चयन गरेको छ। त्यो 75 सदस्यीय केन्द्रीय कार्यसमितिको नेतृत्व पाउनुभएका व्यक्तित्व तमुयोल छोजनी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष भनौँ, आज रेशम गुरुङ आज हाम्रो बसाइमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद। सबैभन्दा पहिले दोस्रो कार्यकालका लागि पनि अध्यक्ष चयन भएर आउनुभयो, यसका लागि बधाई पनि छ। धन्यवाद। अब जनरली कुनै पनि संस्थामा पहिलो कार्यकालपछि दोस्रो कार्यकालमा पनि नेतृत्वमा आउँ भन्ने चाहना राख्नेहरूको हामीले सामान्यतया सुन्दै आएका छौँ कि पहिलो कार्यकालमा मैले यो काम गर्न बाँकी छ, सकिनँ पुरा गर्न, त्यसो भएको हुनाले दोस्रो कार्यकालमा पनि ती कामहरू पुरा गर्छु भन्ने जनरली हामीले सुन्दा देख्दा होइन अनुभूत गर्दै आएको थाहा पाउँदै आएको कुरा यो हो। आजको बसाइमा यहीँबाट सुरु गर्न चाहेँ कि तपाईँले दोस्रो कार्यकालको पनि नेतृत्व लिनको कारण के हो? तमी युल छोन्जदी गुरुङ राष्ट्रिय परिषद सम्पूर्ण गुरुङहरूको साझा र छाता संस्था हो। यो संस्थाको माघ 22-24 गतेसम्म नवलपरासीको कावासोतीमा सम्पन्न तेस्रो राष्ट्रिय महाधिवेशनले निर्विरोध रूपमा मेरो नेतृत्वमा 77 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। यो नयाँ कार्य समितिको नेतृत्व गरिराखेको वखतमा पहिलो कार्यकालमा चाहिँ काम गर्न बाँकी रहेका कयौँ कामहरू, खास गरिकन आदिवासी जनजातिहरूको आन्दोलनलाई अझै सशक्त बनाउने कुरा, केन्द्रीय कार्यालय तथा तमु सङ्ग्रहालय भवन सम्पन्न भएर त्यसको समुद्घाटन गरिसके तापनि त्यहाँभित्र कयौँ भौतिक पूर्वाधारको कामहरू छ। सङ्ग्रहालयलाई सम्पन्न गर्ने, ठुलो हललाई चाहिँ सुविधा सम्पन्न बनाउनेदेखि लिएर कयौँ कामहरू बाँकी छ। त्यो कामहरू गर्ने कुरादेखि लिएर तमुहरूको तमु साग सम्मेलन हामीले सम्पन्न गऱ्यौँ, अब हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्नु छ, त्यो कामहरू गर्नु छ। तमुहरूको उपस्थिति निजामती कर्मचारीको क्षेत्रमा अगाडि बढाउनको निम्ति उनीहरूलाई त्यस सम्बन्धी चाहिँ विशेष मोटिभेसन क्लासहरू र लोकसेवा आयोगको तयारी सशक्तिकरण पनि भनौँ न कामहरू गर्नु छ। आजको दिनमा 62 जिल्लामा चाहिँ हाम्रो जिल्ला कार्य समिति पुगेको छ भने भएको जिल्लाहरूलाई अझै बलियो बनाउने, सुदृढ गर्ने र जहाँ जहाँ हाम्रो जिल्ला कार्य समिति बन्ने सम्भावनाहरू छन् त्यो ठाउँहरूमा विस्तार गर्ने लगायतको कामहरूलाई पुरा गर्नको निम्ति मैले फेरि यो संस्थाको नेतृत्व सम्हालेको छु। यो तपाईँले भनिसक्नुभयो निर्विरोध रूपमा केन्द्रीय कार्य समितिको कुनै पनि पदमा मतदानको प्रक्रिया, मतलब मतदान गर्नु परेन, निर्विरोध रूपमा आयो। मुख्य गरी सबैको चासो खाँचो त्यो नेतृत्वमा रहन्छ, अध्यक्षमा रहन्छ, अध्यक्षमा निर्विरोध रहनुभयो। तपाईँ पहिलेदेखि कन्फिडेन्ट हुनुहुन्थ्यो कि मेरो विरुद्धमा कोही आउन सक्दैन, आउँदैन भन्ने, कि त्योभन्दा अगाडि नै केही वातावरण मिलाउनु भएको थियो?
जुन बेला म झापामा 2069 सालको माघको 20 22 गतेसम्म दोस्रो राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आएको थिएँ, त्यो बेलादेखि नै मेरो मनमा एउटा कुरा बोकेर हिँडेको थिएँ, यदि म दोस्रो कार्यकाल गयो भने म निर्विरोध भयो भने मात्रै जान्छु भन्ने मेरो मनभित्रको चाहनाहरू थियो। त्यसैले जुन बेलासम्म म तेस्रो वर्ष कटाउँदै थिएँ त्यो बेलासम्म मैले पब्लिकली भनेको थिएँ कि म अर्को वर्ष अर्को कार्यकाल बस्दिनँ भन्ने। जब जब मेरो कामहरू अगाडि बढ्दै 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 गइसकेपछि जब म देशभरि डुल्न थालेँ त्यस पछाडि चाहिँ मान्छेहरूका बिचमा के कुराहरू भयो भने होइन एकपटक तपाईँले सम्हालिदिनुहोस् भन्ने कुराहरू चाहिँ सबै ठाउँ जिल्लामा सङ्घ संस्थामा आवाजहरू उठ्दै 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 आयो। त्यसपछि मैले उहाँहरूलाई के भनेको थिएँ भने होइन सबैले यदि त्यो त्यो खालको चाहिँ चाहनाहरू राख्छन् भने म विचार गर्छु भनेको थिएँ। र जुन 5-6 महिना अगाडिदेखि जब म पूर्व पश्चिम मध्य सबै ठाउँमा डुलेको थिएँ त्यो बेला नै मलाई थाहा थियो कि मेरो विरुद्धमा कोही आउनुहुन्न। त्यहाँ केही अरू नेतृत्वहरूमा चाहिँ चाहनाहरू साथीहरूको थियो। जब म केन्द्रीय अध्यक्षमा निर्वाचित निर्विरोध निर्वाचित हुने परिवेश बनिसकेपछि मेरो मनभित्रको चाहना के थियो भने आदिवासी जनजाति आन्दोलनमा हामीले एउटा सकारात्मक सन्देश दिन सक्नुपर्छ, चाहे त्यो आदिवासी जनजाति महासङ्घमा होस् अथवा अन्य अलि धेरै जनसङ्ख्या भएका समुदायको सबै जातीय संस्थामा होस्, प्यानल वाइज विभिन्न दलहरू छायामा बसेर प्यानल वाइज निर्वाचन भएको छ, यसको अन्त नभएसम्म आदिवासी जनजातिहरूको आन्दोलन सशक्त हुँदैन, यसको अन्त नभएसम्म आदिवासी जनजाति आन्दोलनले एउटा मोड पनि लिँदैन। किन भन्नु होला भने हामी आदिवासी जनजातिहरूको पहिलो लडाइँ भनेको हामीले जुन जुन पार्टीभित्र आस्था र विश्वास राखेर हिँडेका छौँ पहिलो लडाइँ त्यो पार्टीलाई नै हाम्रो पक्षमा राख्नको निम्ति त्यो पार्टीभित्र बस्ने आदिवासी जनजातिहरू एक ठाउँमा बसेर लड्नुपर्छ। त्यस पछाडि समग्र रूपमा अन्य आदिवासी जनजातिहरू हामी जुनसुकै दलमा भए पनि एक ठाउँमा हुने परिवेश बनाउनुपर्छ। त्यसको निम्ति चाहिँ यदि हामी महाधिवेशनमा विभिन्न दलहरूलाई छायामा राखेर या प्रत्यक्ष रूपमा अगाडि नै सारिएर प्यानल वाइज चुनाव लड्छौँ भने त्यो कुराको सम्भव छैन। त्यसैले यसको अन्त चाहिँ एकदम युला छोजदी गुरुङ राष्ट्रिय परिषदको महाधिवेशनबाट दिनुपर्छ भन्ने कुरालाई मनमा राखेर यो यसको नेतृत्व गरिराखेको बखतमा यसैको सेरोफेरोमा तपाईँले देख्नुभयो भने उद्घाटन समारोहमा पनि विभिन्न विचारहरू अगाडि आएको थियो, मैले त्यसलाई धेरै नकारात्मक हिसाबले लिइनँ, सबैलाई चाहिँ तपाईँको कसरी समेटेर लान सकिन्छ किनभने मेरो मोटो अर्कै थियो, त्यो कारणले गर्दाखेरि यो सम्पन्न भएको हो भन्ने कुरा म तपाईँको सञ्चार माध्यम मार्फत सबैलाई राख्न चाहन्छु। भन्नाले आफूलाई निर्विरोध बनाउनको लागि त्यस्तो खासै विशेष मैले केही गरिनँ, अरू केही गर्नु परेन, केही गर्नु परेन, किनभने मसँग निर्वाचन देश दौडाका क्रममा जनस्तरबाट समर्थन प्राप्त भएको त्यसले त्यो समर्थनले तपाईँलाई कन्फिडेन्ट गरायो। मेरो लागि चाहिँ तेस्रो राष्ट्रिय महाधिवेशनमा निर्विरोध निर्वाचित हुनु ठुलो कुरा होइन, मेरो लागि सबभन्दा ठुलो चुनौती भनेको के भने चौथो राष्ट्रिय महाधिवेशनसम्म पुग्दा यो जुन टिम छ नि यो टिमलाई यही स्पिडमा अगाडि बढाउनु मेरो लागि सबभन्दा ठुलो चुनौती हो। हामीले यसभन्दा अगाडि तपाईँ दोस्रो महाधिवेशनबाट झापाबाट फर्कँदा पनि त्यो बारेमा थोरै कुराकानी भएको थियो, जस्तो कुनै पनि सङ्घ संस्थाको नेतृत्व सम्हाल्ने क्रममा विशेष गरी गुरुङ समुदायमा वैदेशिक सेनामा जाने होइन धेरै काम गर्ने पैसा कमाउने काठमाडौँमा 4-5 तले घर बनाउने एउटा 50-60 लाखको गाडी किन्ने अनि आफ्नो बाँकी समय मतलब विपन्नतामा नरहोस् सम्पन्नतामा गुजार्न सकियोस् चलाउन सकियोस् अनि त्यसपछि बल्ल अब त रिटायर पछिको समय के गर्ने संस्थामा काम गर्ने यस्तो खालको ट्रेन चलिआएको होइन मन मात्रै भएर हुँदैन धन पनि हुनुपर्छ भन्ने कुरा पनि हो नि त, आफ्नो पारिवारिक सम्पूर्ण व्यवस्थापन मिलाइसक्ने अनि बल्ल संस्थामा लाग्ने यस्तो खालको चलन विशेष गरी गुरुङ समुदायमा छ। तपाईँ त विद्यार्थी कालदेखि नै होइन यो समाजका लागि समुदायका लागि लाग्दै आउनुभएको छ होइन भन्न मिल्छ भने अप्ठ्यारो सप्ठ्यारो के छ यहाँको यो नेतृत्व लिइरहँदा यो संस्थालाई चलाइरहँदा तपाईँको लागि अप्ठ्यारो के छ सप्ठ्यारो के छ? हेर्नुहोस् म जीवनमा 22 अगाडिदेखि गुरुङहरूको या आदिवासी जनजातिहरूको आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी छु, त्यो
र मेरो बुझाइ चाहिँ के हो भन्नु होला भने आदिवासी जनजातिहरूको जातीय संस्थाको नेतृत्व चाहिँ मर्दाको मलामी र जिउँदाको जन्ती जानका लागि मात्रै स्थापित गरेको नेतृत्व हो भन्ने हिसाबले बुझ्नु भएन। आजको दिनमा हिउँला छोराती 62 जिल्लामा छ, 40 समाजहरू छ, भातृ भगिनी संस्थाहरू छ, अन्तर्राष्ट्रिय रूपमा 16 चाहिँ अन्तर्राष्ट्रिय हितेशी संस्थाहरू छ। यत्रो संस्थालाई हाँक्नको निम्ति फुर्सदमा बसेको बेलामा गइदिउँ न त भन्ने खालको सोचको नेतृत्वले यो हाँक्नै सक्दैन। मैले त्यसैले कार्य समितिको साथीहरूलाई भनेको पूर्णकालीन रूपमा लाग्न सक्ने खालको खालको हुनु पूर्णकालीन रूपमा 4-5 मान्छेहरू यसमा लाग्न सक्नुपर्छ, कम्तीमा अध्यक्ष र महासचिव लगायतको केही साथीहरू चाहिँ। जहाँसम्म त्यसको कारणले मेरो जीवनमा पारेका प्रभावहरू छन्, मेरो जीवन एक हिसाबले भन्ने भने खुल्ला किताब जस्तो हो। मलाई कुनै कुरा लुकाउनु पर्ने पनि केही छैन, तपाईँको सञ्चार माध्यम मार्फत पनि म भन्न चाहन्छु। मैले मानव शास्त्रमा मास्टर्स गरेको छु, म चाहिँ कन्सल्ट्यान्ट हुँ, एज अ पोलिटिकल एन्थ्रोपोलोजिस्ट भए पनि मेरो धेरै काम चाहिँ तपाईँको पोलिटिकल साइन्ससँग चाहिँ खास गरिकन सङ्घीयतासँग आदिवासी जनजातिहरूको अधिकारसँग सम्बन्धित रहेर विभिन्न अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग एज अ कन्सल्ट्यान्ट मैले काम गर्छु। त्यसले मेरो परिवार र आफूलाई धानेको मात्रै छु। त्यो बाहेक आजको दिनमा म जहाँ छु त्यो यदि गुरुङहरूको यो नेतृत्वमा नभएको भए तपाईँले अघि दृष्टान्तहरू जे पेस गर्नुभयो सायद म त्यो ठाउँमा हुने थिएँ। तर मेरो जीवनको लक्ष्य त्यो होइन, म जीवनमा त्यो चाहन्न पनि। र जे लक्ष्य अगाडि बोकेको हुन्छ नि त्यो अनुसार मान्छेहरू हिँड्छन्, त्यसैलाई पछ्याउँदै मान्छे हिँड्ने नै हुन्। त्यसैले मलाई सिर्फ के छ भने मेरो परिवारलाई मेरो घरमा भएको अरू दाई भाइ उनीहरूको आफ्नै तपाईँले जे उदाहरणहरू पेस गर्नुभयो त्यो ठाउँमा उनीहरू हुनुहुन्छ। त्यसैले मेरो लागि चाहिँ सिर्फ मैले जहिले पनि सोच्ने भनेको गुरुङलाई सोच्ने हो र घरमा भएको श्रीमती एउटा छोरा र छोरीको लागि सोच्ने हो। उनीहरूलाई म बचाउँछु मात्रै, बाँच्छु मात्रै र हिँड्छु। त्यसका निम्ति कहीँ अप्ठ्याराहरू छन्, त्यही हो जीवन भनेको, त्यसलाई बिस्तारै अप्ठ्याराहरूलाई सप्ठ्यारो बनाउँदै हिँड्ने हो। जहाँ मेरो जीवन सरल पनि छ त्यसले गर्दाखेरि चाहिँ अब गुरुङहरूको आजको दिनमा मैले जुन माया र ममता पाएको छु, म कञ्चनपुरमा माघको 1 जुन बेला चाहिँ तपाईँको माया सङ्क्रान्तिको दिन थियो त्यो बेलामा माया सङ्क्रान्ति मनाइराखेको बखतमा त्रिभुवन बस्तीमा गुम्बामा सेलरोटी पोलेर खाइराखेको बखतमा उहाँले के भन्नुभयो भने होइन अहिलेसम्म ठुलो जातीय संस्थाको अध्यक्ष यहाँ आएकै थिएन, मेरो लागि कुनै अरू मान्छेहरू जस्तो सुविधा सम्पन्न ठाउँ चाहिने पनि भएन। त्यसले गर्दा नै म आज उनीहरूको माया र ममता बोकेर हिँडेको छु। ठिक छ, यो व्यक्तिगत कुरापछि अब हाम्रो बसाइको सुरुवातमा पनि थोरै प्रकाश पार्नुभयो यहाँले। अब हामीलाई हेरिरहनुभएका तपाईँ र म बिचको संवादलाई हेरिरहनुभएका तमाम समुदायका मान्छे र सबै दर्शकहरूलाई तपाईँले सिलसिलेवार तरिकाले सकेसम्म संक्षेपमा अब तपाईँले गर्ने काम म यो गर्छु यसरी गर्छु आफ्नो प्राथमिकतासहितको थोरै बताइदिनुहोस्। पहिलो कुरा आदिवासी जनजाति आन्दोलनको नै समीक्षा गर्नुपर्छ हामीले। समस्या आदिवासी जनजातिको नेतृत्वमा छ पहिलो कुरा। आदिवासी जनजाति आन्दोलन नेपालमा यसलाई हेर्ने दृष्टिकोणमा दुईटा अतिवादी सोचहरू छ। एउटा अतिवादी सोच के छ भने आदिवासी जनजातिहरूले जे कुरा गरिराखेका छन् यो एकदमै संकीर्ण कुरा हो, जातीय कुरा हो या सामाजिक सद्भाव बिगार्ने कुरा हो, यो कुरालाई राज्यले प्राथमिकतामा राख्नै हुँदैन, यो नाममा त कहाँ विभेद छ र आर्थिक रूपमा सम्पन्न भएपछि शैक्षिक रूपमा चाहिँ उसले चाहिँ शिक्षा आर्जन गरिसकेपछि यो समस्याको हल भइहाल्छ नि भन्ने एउटा तबका छ, त्यो पनि अतिवादी सोच हो। अर्को हामी आदिवासी जनजाति नेतृत्वमा बसेकाहरूका बिचमा एउटा ठुलो अतिवादी सोच छ कि यो आदिवासी जनजातिहरूको आन्दोलन हामीले मात्रै गर्ने हो, हामी स्थापना भएको त अरू समुदायको विरुद्धको लड्नको निम्ति स्थापना भएको हो भन्ने अतिवादी सोच छ। मेरो नेतृत्वमा भएको तमी हिउँला छोजाति गुरुङ राष्ट्रिय परिषदको मूल प्राथमिकता आदिवासी जनजाति आन्दोलनलाई यो दुवै खालको अतिवादी सोचबाट बचाएर लाने रहनेछ पहिलो काम। यदि यसो गर्न सकिएन भने यो आदिवासी जनजाति आन्दोलनले पनि एउटा निकास पाउँदैन,
मुलुकले पनि एउटा निकास पाउँदैन, तपाई र हामी कसैले पनि जेका निम्ति लडेका हौ त्यो कुरा प्राप्त गर्न सक्दैन। त्यसैले म यो संचार माध्यम मार्फत प्रष्ट पार्न चाहन्छु, आदिवासी जनजातिहरूको आन्दोलन भनेको चाहिँ आफ्नो भाषा लिपि धर्म संस्कार संस्कृतिको संरक्षण र संवर्धन गर्ने हो, तर सँगै यसको नाउँमा भएको विभेद छ नि हो, यो विभेदको अन्तको लागि लड्ने हो। यो विभेदको अन्तको लागि लड्नु भनेको चाहिँ गुरुङले मात्रै लडेर गुरुङको विभेद अन्त हुने होइन। हामी आदिवासी जनजातिहरू माथि भएको भाषिक सांस्कृतिक धार्मिक जातीय विभेदको अन्तको लडाइँ चाहिँ आदिवासी जनजातिहरूले मात्रै लडेर हुँदैन, त्यसको निम्ति गैर आदिवासी जनजातिहरूलाई पनि यदि तपाईँहरू यो देशमा विभेदको अन्त चाहनुहुन्छ भने, यो देशमा समानता चाहनुहुन्छ भने, यो देशमा भएको 40% आदिवासी जनजातिहरूलाई पनि मुलुकको पहिलो दर्जाको नागरिक बनाउन चाहनुहुन्छ भने, द्वन्द्वको अन्त चाहनुहुन्छ भने तपाईँले हामीलाई पनि साथ दिनुपर्छ। द्वन्द्वको अन्त भयो भने मुलुक बल्ल शान्तिमा जाने हो, शान्ति भयो भने बल्ल समृद्धिको बाटो खोजेर हिँड्छ। त्यसैले यो आन्दोलनलाई राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा जोडेर लान सक्नुपर्छ। हिउला छोजा दिदीले आजको दिनसम्म तपाईँलाई थाहा छ धेरै लामो समयदेखि आदिवासी जनजाति महासङ्घको सचिवालयमा पनि हामी बसेका छैनौँ। किन बसेका छैनौँ भन्नुहोला भने त्यहीँ भएको साथीहरूलाई अरू साथीहरूलाई सकेसम्म भाग पुगोस्, र आजको दिनमा चितवनमा जुन महाधिवेशन भयो त्यहाँ जसरी हामी प्यानल वाइज चुनाव लड्यौँ त्यो त्यो दृष्टान्तले आदिवासी जनजातिहरूको आन्दोलन बलियो भएर जाँदैन। त्यसैले पहिलो पाठ हामी यो सिकाउन चाहन्छौँ, र व्यवहारमा नै त्यो सिकाउनको निम्ति महाधिवेशनबाट हामी निर्विरोध निर्वाचित भएर आएका हौँ। तपाईँले मगर सङ्घको महाधिवेशन हेर्नुहोस्, किनाथ राई आएकाको हेर्नुहोस्, अरू ठाउँहरूको हेर्नुहोस्, सबैमा प्यानल वाइज चुनाव भएको छ। दोस्रो, हामीले चाहिँ तपाईँको गुरुङहरूकै बिचमा पनि केही एकताको कामहरू पुरा गर्नु छ। जुन बेला गुरुङ राष्ट्रिय परिषद र तमु छोजदीको एकता भयो त्यस पछाडि पनि पोखरामा भएको तमुदीलाई पनि हामीले साथैमा लिएर जान सक्नुपर्छ। त्यसको निम्ति जुन बेला पहिलो कार्यकालमा म अध्यक्षको रूपमा निर्वाचित भएर आएँ त्यो पछाडि नै पोखरा नगरमा या कास्की जिल्लामा पोखरा नगरमा भन्दा राम्रो होला, किनभने पोखरा नगरमा चाहिँ सबै गुरुङहरू एकै ठाउँमा ल्होसार मनाउन प्रारम्भ गरे, रोटेसन वाइज तमुदी, त्यसपछि पेलुसङ त्यसपछि हिलोसुनदीको जिल्ला त्यसपछि फेरि तमुदी, यसरी रोटेसन वाइज यसको नेतृत्व गर्दै आएको छ। अहिलेको महाधिवेशनमा हेर्नुभयो भने महाधिवेशनभन्दा केही समय अगाडि म आफै महासचिवज्यू र केही साथीहरूलाई लिएर तमुदीको अध्यक्षज्यूलाई गएर मैले निम्तो दिएँ र उपाध्यक्षज्यूको नेतृत्वमा शुभकामना मन्तव्यको निम्ति आउनुभयो, शुभकामना दिएर जानुभयो। त्यो काम बाँकी छ, त्यसलाई हामीले सम्पन्न गर्नुपर्छ। तेस्रो काम चाहिँ के छ भन्नुहोला भने केही भौतिक पूर्वाधारको कामहरू छ, त्यसलाई हामीले सम्पन्न गर्नुपर्छ। काठमाडौँमा जुन चाहिँ केन्द्रीय कार्यालय तथा तमु सङ्ग्रहालय भवन हामी बनाउँदैछौँ, नेपालको आदिवासी जनजातिहरूको जातीय संस्था मध्ये एक नम्बरको जातीय संस्था युलस बनाउने हो। चाहे त्यो भौतिक पूर्वाधारको दृष्टिकोणले होस्, चाहे त्यो विचारको दृष्टिकोणले होस्, चाहे सङ्गठनको दृष्टिकोणले होस्, म 4 वर्ष फेरि आएको चाहिँ त्यसको निम्ति हो। पाँचौँ काम चाहिँ के छ भन्नुहोला भने हामी निजामती कर्मचारीको क्षेत्र र न्यायको क्षेत्रमा एकदम कमजोर छौँ। त्यसैले अबको केही समय पछाडि नै निजामतीमा भएका जति पनि हाम्रो मान्छेहरू छ उहाँहरूको भेला हुनेछ, र उहाँहरूकै सहयोगमा लोकसेवा आयोगको तयारी कक्षाहरू जहाँ जहाँ सम्भव छ हामी सञ्चालन गर्नेछौँ, र यो सञ्चालनको निम्ति संसारभरि भएका गुरुङहरूलाई आर्थिक रूपमा चाहिँ सहयोगको निम्ति म अपिल पनि गर्न चाहन्छु। र त्यो त्यसले गर्दाखेरि के हुन्छ, निजामती कर्मचारी भनेको स्थायी सरकार हो, यो स्थायी सरकारमा हाम्रो उपस्थिति बढाउनु पर्छ, र हाम्रो युवाहरू त्यसको लागि आफैले प्रयास गर्नुपर्छ। म त आजको दिनसम्म 22 वर्ष यहाँ बसेको के भने, जुन बेलामा तमु विद्यार्थी छोजदीको चितवन जिल्लाको अध्यक्ष थिएँ 51 सालमा, एउटै चिजले बसेको हो, युवाहरूलाई विदेश पलायन हुने नीतिबाट निरुत्साहित गरेर यही देशभित्र केही गर्नुपर्छ भन्ने भावना जगाउनको लागि बसेको हो। त्यसैले युवाहरूलाई आजको दिनमा सचिवबाट रिटायर भएको गुरुङ छ, सिएनसीबाट रिटायर भएको गुरुङ छ, आइजिबीबाट रिटायर भएको गुरुङ छ, उनीहरूलाई राखेर युवाहरूको 7 वटै प्रदेश र काठमाडौँ गएर 8 वटा ठाउँमा ठुलो सङ्ख्यामा 2-2 दिनको चाहिँ मोटिभेसन क्लासहरू, निजामतीमा हामी किन लाग्ने, यो देशभित्र चाहिँ सेनामा हामी किन लाग्ने, यो देशभित्र न्यायको क्षेत्रमा किन लाग्ने, पहिलो काम हामी त्यो गर्छौँ। त्यसपछि छैटौँ काम हामी के गर्छौँ भने, अहिले पहिले 63 सदस्यीय थियो हाम्रो कार्य समिति, अहिले 77 सदस्यीय भएको छ।
मेरो लागि सबभन्दा ठुलो चुनौती भने यो 77 जनालाई मिलाउनु हो, उसलाई काम दिनु हो, त्यसपछि आफै काम भइहाल्छ। त्यसले त्यसको निम्ति चाहिँ कार्य विभाजन गर्ने र त्यस केही समयमा तपाईँले करिब करिब एक हप्तामा थाहा पाउनुहुनेछ कि हामीले आदिवासी जनजातिहरूको आन्दोलनको लागि के गर्ने, तमुवान प्राप्त गर्ने हाम्रो मूल मुद्दा छ, त्यसलाई कसरी हामी प्राप्त गर्ने दिशामा अगाडि बढाउने, त्यसपछि यो जुन मैदानमा भनेको कामहरू छन् यो कामहरूलाई चाहिँ सबै यो यो चार वर्षभित्र के गर्ने भनेर कार्ययोजनाहरू आउँछ, त्यसमा सँगै जिम्मेवारीहरू पनि चाहिँ तोकिएर आएको हुन्छ। त्यसैले यो तर्फ हामी लाग्नेछौँ र यो संस्थालाई म तपाईँको सञ्चार माध्यम मार्फत पनि सबै गुरुङहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले एकताको सन्देश सबै ठाउँमा दिनुपर्ने छ। राजनैतिक रूपमा पनि हामी बलियो ठाउँमा छैनौँ। आज तपाईँले मगरहरूलाई हेर्नुभयो भने उहाँहरू के अरे सभामुख हुनुहुन्छ, उपराष्ट्रपति हुनुहुन्छ, हामी त्यो पोजिसनमा छैनौँ। आज जुन पोजिसनमा चाहिँ राईहरूको उपस्थिति छ निजामतीको क्षेत्रमा, हाम्रो उपस्थिति त्यो ठाउँमा छैन, त्यति बलियो छैन, छैन त्यो ठाउँमा चाहिँ। हामीलाई अलिकति हामीलाई हामी के कस्तो रहेछौँ भन्नुहोला भने, मैले त्यही भएर बारम्बार भन्दै आइरहेको छु, गुरुङहरू चाहिँ कस्तो रहेछ भने नहुने कुरामा चम्किएर हिँड्ने, हुने कुरामा गम्केर बस्ने। त्यसले हामीसँग केही युगोहरू पनि छन्, हामीसँग आफैसँग भएको अहम्ताहरू छन्, त्यसलाई हामीले फालेर अगाडि बढाउनको निम्ति कस्तो वातावरण सिर्जना गर्ने, त्यसको लागि हामी अगाडि बढ्नेछौँ। यो तपाईँले झापामा सम्पन्न दोस्रो राष्ट्रिय महाधिवेशनबाट नेतृत्व सम्हालेर यो तेस्रो राष्ट्रिय महाधिवेशन नवलपरासीको कावासुतीमा भैन्जेलसम्मको यो बिचको अवधि छ नि, यो अवधिमा रेशम गुरुङको नेतृत्वको तमुयोला छोजुदी गुरुङ राष्ट्रिय परिषदले तमुवानको कुरा थुप्रै गर्यो तर तमुवान प्राप्तिको लागि धक्का दिने खालको आन्दोलन गर्न सकेन, एक खालको आवाज। अर्को खालको आवाज जो तपाईँ आफैले पटक पटक भन्दै आइरहनु भएको छ, हामी गुरुङहरू गुरुङको अधिकार प्राप्तिको लागि अगाडि बढ्नुपर्छ, न कि राजनीतिक पार्टीको पछि लागेर। यो बिचको द्वन्द्व भनौँ अथवा व्यवस्थापन हुन नसकेको भनौँ, यो के हो, यो कसरी जाने अगाडि, होइन अब यो वाद विवाद गर्दै समय बिताउने अथवा ग्रास लेभलबाट आएको आवाज जस्तै धक्का दिने खालको आन्दोलन गरिहाल्नु पर्ने अथवा सामुदायिक उपस्थिति अलि ओजिलो पनि छ है भनेर राज्यलाई अनुभूत पनि गराउने, यो व्यवस्थापनको पाटोतिर के गर्दै हुनुहुन्छ? तमुवानमा 5 केन्द्रीय सदस्यहरू चाहिँ निर्वाचित भएर आउनु भएको छ, उहाँहरूको विशेष कोटा छ। 4 प्रदेशको प्रमुख छुट्टै हुनुहुन्छ, सबै 8-7 प्रदेश र काठमाडौँ उपत्यकाको प्रमुख छुट्टै छ। हाम्रो पहिलो काम के हुनेछ भन्नुहोला भने, प्रस्तावित तमुवान प्रदेश काली गण्डकी र बुढी गण्डकीको 8 जिल्लामा गाउँसम्म हामी जागरण सभा सञ्चालन गर्नेछौँ। 4-5 गाविसको बिचमा एउटा तमुवान सम्बन्धी विशेष आमसभाहरू प्रशिक्षणहरू हामी सम्पन्न गर्छौँ पहिले। त्यसको निम्ति 3-4 हामी त्यसमा खर्च गर्छौँ। त्यसको निम्ति सबै केन्द्रीय सदस्यहरूलाई हामी काम दिन्छौँ तमुवानभित्र भएकोहरूलाई। त्यसपछि पोखरामा एउटा शक्ति देखाउँछौँ, त्यसको सेरोफेरो चाहिँ खास गरिकन प्रदेशको व्यवस्थापिकाको निर्वाचनको बखतमा हामीले त्यो देखाउनुपर्छ। किनभने अहिलेको हाम्रो लडाइँ भनेको माटोको लागि होइन, 4 माटो तमुवानकै माटो हो, त्यो माटोलाई नाम दिनको लागि मात्रै हामीसँग आवश्यक छ। त्यसै त्यो नाम चाहिँ कसले दिने हो भने प्रदेशको व्यवस्थापिकाले दिने हो। त्यसको निम्ति हामीले तल्लो लेभलदेखि नै हामीले के गर्नेछौँ भने जागरणहरू सञ्चालन गरेर या आमसभाहरू सञ्चालन गरेर त्यसपछि पोखरामा तपाईँले देख्नुभयो 69 हामीले एउटा ठुलो आदिवासी जनजाति प्रिय सम्मेलन गरेका थियौँ। मेरो स्वभाव के हो भन्नाले, म किचिकिची सानसानो काम गर्ने मान्छे होइन, म सानसानो कुरामा अल्झिने मान्छे पनि होइन, कयौँ बुद्धिजीवीहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले मसँग पनि तपाईँले पनि देख्नुभयो होला महाधिवेशनमा सानसानो कुराहरू गर्नुहुन्छ, म त्यस्तो कुरामा अल्झिने मान्छे होइन, म जे गर्छु एउटै चिजले भारी पुग्ने काम गर्ने मान्छे हो। 68 पनि जुन बेला हामीले चाहिँ तपाईँको चाहिँ कार्यक्रम गरेका थियौँ त्यो बेलामा 1,00,000 धेरै मान्छेको उपस्थिति थियो। यो बिचमा तपाईँले सन्दर्भ जोड्नुभयो तमुवानको लागि भएका आन्दोलनहरूको कुरा सन्दर्भ, खासमा के भयो भन्नुहोला भने नाम तमुवानको दिने, कार्यक्रम पार्टीको गर्ने, त्यसमा हिलो छोजीको उपस्थिति हुन सक्दैन। भोलिको दिनमा त्यो भयो भने तर उहाँहरू सबैलाई म अपिल गर्न चाहन्छु कि काङ्ग्रेस एमाले माओवादी सङ्घीय समाजवादी नयाँ शक्ति जे जे पार्टीमा गुरुङहरू छन् उहाँहरू सबैको भेला छिटै हुनेछ नेता बिचको मुख्य नेताहरूको बिचको र त्यसपछि एउटा संयुक्त सङ्घर्ष समिति हामी बनाउनेछौँ, त्यसको नेतृत्व गर्नुहोस्, हामी त गर्न तयार छौँ।
होइन यो राजनैतिक मुद्दा हो, हामी दलहरूले गर्छौँ तर यसको रोटेसन वाइज हामी गर्छौँ। युवराज सुन्तीले सचिवालयको काम गर्नुहोस् त्यो पनि गर्न हामी तयार छौँ। पहिलेको दिनमा अड्केको कुरा नै त्यही हो, जुन बेला तमुहान सङ्घर्ष समिति बनाउनको निम्ति पोखरामा भेला भयो त्यसको अध्यक्षता मैले गरेको थिएँ। उहाँले के भन्नु भने एउटा पार्टीले त्यसको संयोजन गर्ने, अर्को पार्टीले प्रवक्ता बन्ने, हामी चाहिँ हेरेर बसिदिनुपर्ने, उहाँले भनेको ठाउँमा गइदिनुपर्ने, त्यो सम्भव छैन भनेको थिएँ मैले। मैले उहाँलाई त्यो बेलामा पनि भनेको थिएँ कि यो सबैको हो भन्ने अनुभूति दिलाउन सक्नुपर्छ। त्यसको निम्ति सबै पार्टीहरूबाट केही एकजना दुईजनाको मुख्य नेताहरूको एउटा संयन्त्र बनाउने, त्यो चाहिँ नेतृत्व रोटेसन वाइज गर्ने, 4 महिना 5 महिना 6 महिना त्यसको लागि रोटेसन वाइज गर्ने, र त्यसपछि त्यो सचिवालयको व्यवस्थापनको कामहरू सबै युवा सङ्घले गर्ने। सबै जिल्लामा हाम्रो अफिस छ, आफ्नै कार्यालय छ युवा सङ्घको। त्यसैले त्यसको निम्ति त्यसैले काम भनेको उहाँले जुन काम प्रारम्भ गर्नुभयो नि त्यो त टुङ्गो लाउनको लागि गरेकै होइन, एउटा कार्यक्रम गर्नुभयो आफ्नो मेरो पार्टीले यो काम गर्यो भनेर देखाउनको लागि, जसको लागि प्रारम्भ गरेको कामले मात्रै टुङ्गोमा पुग्दैन। अब त्यो काम छिट्टै सुरु हुनेछ हुन्छ, र यो जुन त्यो काउसेतीको महाधिवेशन निर्विरोध रूपमा सम्पन्न भयो, मलाई लाग्छ कुनै पनि पार्टीले मलाई अब्जेक्सन गरेको छैन, सबै पार्टीले फोन गरेर बधाई दिनुभएको छ, हामी खुसी छौँ भन्नुभएको तरुण भनेको छ। पुरानो कुराहरूलाई म धेरै दोहोऱ्याउन चाहन्न, त्यहाँबाट पाठ मात्रै सिकेर भन्न चाहन्छु राजनैतिक दलको नेताहरूलाई पनि, काङ्ग्रेसमा भएको गुरुङलाई काङ्ग्रेसले अन्याय गर्यो भनेको म लड्ने हो, मेरो नेतृत्वमा भएको कार्य समितिले लड्ने हो, एमालेमा भएको गुरुङलाई पृथ्वी सुब्बा गुरुङलाई अन्याय गर्यो एमाले भने गएर एमालेसँग के अरे चाहिँ लड्ने हामीले हो, युवा सुन्तीले गएर लड्ने हो, माओवादीमा भएको गुरुङलाई माओवादीले अन्याय गर्यो भने हामीले गएर लड्ने हो। त्यो आड लाउने संस्थाको रूपमा यसलाई विकास गरेर लानेछ। यदि काङ्ग्रेसले भोलिको दिनमा जुन बेला हार्ने बेलामा राष्ट्रपतिको उम्मेदवार केबी गुरुङलाई बनायो, भोलिको दिनमा जित्ने बेलाको उम्मेदवार केबी गुरुङलाई बनाएन भने त्यो बेलामा नारा जुलुस काङ्ग्रेसभित्र भएको गुरुङहरूलाई बोकेर युवा सुन्तीको नेतृत्वमा काङ्ग्रेसभित्र जाने हो यो वातावरण। त्यसैले यसलाई सबैको आड लाउने ठाउँ बनाउ भन्ने वातावरणको निम्ति युवा सुन्ती हिँडिराखेको छ र हिँड्छ, त्यसको नेतृत्व त्यसकै लागि हो म गरेको। अर्को कुरा म जोड्न पनि चाहन्छु, मेरो आजसम्मको जीवन बाँकी भएको जीवन चाहिँ गुरुङमा दिएको होइन, पेन्सन आएर कुनै काम गरेर रिटायर भएर यो काम गरेको होइन, त्यसैले मैले त जीवनशील समयदेखिकै जीवन दिएको छु। त्यसैले तपाईँ सबैलाई म विश्वास दिलाउन चाहन्छु, तपाईँको लागि मात्रै होइन मेरो लागि पनि मैले त्यो गर्नु छ, नत्र मैले जीवनमा केही नगरेको हुन्छ, जीवन त्यतै खेर गएको हुन्छ। मसँगै कयौँ साथी हुन्छ, बेलायत गएको बेलामा भेट्छु, हङकङ युरोपमा गएको बेलामा भेट्छु, उनीहरू आफ्नो ठाउँमा इस्टाब्लिस भएर बसेका छन्। तर म आज यहाँ बसिरहेको भने यदि अरू मान्छे अहिलेसम्म तपाईँले हेर्नुभयो भने युवा सुन्तीमा तत्कालीन सोझदीमा गुरुङ राष्ट्रिय परिषदमा 60 वर्षभन्दा कम उमेर समूहको मान्छे, चाहे त्यो युनिभर्सिटीमा पढाएर रिटायर भएको अवस्थाको मान्छे होस्, चाहे त्यो राजनीतिबाट रिटायर भएको अवस्थाको मान्छे होस्, चाहे चाहिँ सेनाबाट रिटायर भएको अवस्थाको मान्छे होस् बाहेक कसैले पनि यसको मूल नेतृत्व गरेको छैन। त्यसैले म जहाँ छु मेरो आफ्नो जीवनको अस्तित्वको लागि पनि मैले यी कामहरू गर्नुपर्ने बाध्यता पनि छ र म त्यो गर्छु। ठिक छ, तपाईँले आजको हाम्रो बसाइमा गर्ने कामको फेरिस्ता संक्षेपमा जे जे व्यक्त गर्नुभयो त्यो कामप्रति तपाईँ सफल बन्न सक्नुहोस्, तपाईँको नेतृत्व सफल बनोस्, तपाईँलाई फेरि पनि एकपटक शुभकामना शुभेच्छा र बधाई भन्न चाहन्छु। यो समय र संवादको लागि धन्यवाद भन्न चाहन्छु। धन्यवाद सगरमाथा टेलिभिजन मार्फत हाम्रो विचारहरूलाई बाहिर ल्याउनको लागि सहयोग गरिदिनु भएकोमा, र सबै खास गरिकन नवलपरासी जिल्ला कार्य समिति त्यहाँको अध्यक्ष बुद्धिबहादुर गुरुङ सबैलाई म युवा सुन्तीको केन्द्रीय कार्य समितिको तर्फबाट उहाँहरूको व्यवस्थापनको निम्ति सहयोगको निम्ति दिनरात खट्नुहुने सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। सबै चाहिँ तपाईँको चाहिँ जिल्लाबाट आउनुभएको सङ्घ संस्थाबाट आउनुभएको प्रतिनिधिज्यूहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। गुरुङहरू जो विभिन्न राजनैतिक दलमा हुनुहुन्थ्यो उहाँहरूको पनि साथ सहयोगले पनि यो निर्विरोध निर्वाचनको प्रक्रियालाई सम्भव भएको हो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। या चाहिँ तपाईँको सञ्चारकर्मीहरू अथवा स्वयंसेवकहरू सुरक्षाकर्मीहरू सबैलाई पनि यो महाधिवेशन सम्पन्न गर्नुको निम्ति सहयोग गर्नुहुने प्रत्यक्ष या परोक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद साझा। धन्यवाद प्रिय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो तमु युवा सुन्तीदी गुरुङ राष्ट्रिय परिषदका नवनिर्वाचित अध्यक्ष रेशम गुरुङ। आजको हाम्रो बसाई यहीँ हामी टुङ्ग्याउन अनुमति चाहन्छौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।